रेडियो रेडियो कान्तिपुर प्रतिनिधि सभा विघटन विरुद्ध सडक सङ्घर्षमा रहेको नेकपा दाहाल नेपाल समूहले सडकबाट आज संविधानको वाचन गर्दै संयुक्त वा एकल भन्ने विषयमा जसपामा विरोधको कार्यक्रमलाई लिएर अन्यल संघीय लोकतान्त्रिक मुलुकको सेनाले राष्ट्रिय एकता र पृथ्वी जयन्ती भव्य रूपमा मनाउँदै गोर्खादेखि सुरु गरेको एकीकरण मार्ग पदयात्राको टोली डू, आज काठमाडौँ आइपुग्दै इन्डोनेसियामा श्री विजयको बोइङ सात सय सैतिस विमानको दुर्घटनास्थल पत्ता लागेको खोजीमा संलग्नहरूको दावी र पाकिस्तान सुपर लिग पिसिएलको ड्राफ्ट आज हुँदै दस नेपाली क्रिकेटर पनि सूचीमा नमस्कार कान्तिपुर डायरीका के साथमा केसु र म अनिल समाचार अब विस्तारमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन गर्ने कदम विरूद्ध दोस्रो दो चरणको आन्दोलनमा रहेको नेपाल कम्युनिष्ट पार्टी दाहाल नेपाल समूहले आज सड़कबाट संविधान वाचन र व्याख्या गर्ने भएको छ संविधानको भावना विपरीत सरकारको कदम भएकाले संविधानको वाचन गर्दै व्याख्या गरेर विरोध जनाउन लागेको सो समूहले जनाएको छ संघीय राजधानी काठमाडौँ सहित मुलुकका विभिन्न स्थानमा सो समूहले विरोधको कार्यक्रम गर्ने जनाएको छ सरकारको असंवैधानिक कदम विरूद्ध पौष बीसदेखि माघ तेइससम्म घोषणा गरेको विरोध कार्यक्रम अन्तर्गत दहाल नेपाल समूहले संविधानको व्याख्या गर्न लागेको हो आजको विरोध प्रदर्शन पसी यो समूह कार्यकर्ता प्रशिक्षणका लागि देश दौडामा निस्कने निर्धारित तालिका छ प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्धको आन्दोलनको स्वरूपलाई लिएर जनता समाजवादी पार्टीमा अन्यल देखिएको छ विरोधमा रहेका अन्य दलसँग मिलेर आन्दोलन गर्ने वा एकल कार्यक्रम गर्ने भन्ने विषयमा शीर्ष तहमा मत मिलेको छैन पार्टी अध्यक्ष द्वै महन्त ठाकुर र उपेन्द्र यादव पक्षका नेताहरू बीचमा पछिल्लो समय दलहरूसँगको संयुक्त आन्दोलनको विषयमा बहस जारी छ संविधान संशोधनको मुख्य माग राख्दै आन्दोलनमा होमिएको जसपा अहिले प्रधानमन्त्रीको कदम विरुद्ध सडक सङ्घर्षमा छ अन्य दलले संविधान संशोधनको माग नउठाउने भएकाले पार्टीभित्र संयुक्त आन्दोलनको औचित्य नभएको भन्दै शीर्ष नेताहरू आफ्नै ढङ्गले अघि बढ्ने मनसायमा रहेको एक नेताले बताए संयुक्त आन्दोलनमा पार्टी नेताहरूको स्थान कहाँ हुने भन्ने पनि निश्चित नभएको उनीहरूको तर्क छ जसपा कार्यकारिणी समिति सदस्य मनिष सुमनले सत्तारूढ दलभन्दा प्रतिपक्षीसँगको संयुक्त आन्दोलन उपयुक्त हुने भए पनि सहकार्यका लागि अहिलेसम्म कुनै दलबाट लिखित प्रस्ताव नआएको बताउनु भयो राष्ट्रिय एकता दिवस तथा दुई सय उनासौ पृथ्वी जयन्तीका अवसरमा नेपाली सेनाले गोर्खादेखि शुरू गरेको एकीकरण मार्ग पदयात्राको टोली आज काठमाडौँ आइपुग्दैछ गोर्खा दरबारबाट गत मंगलबार शुरू भएको गोर्खा काठमाडौँ एकीकरण मार्ग पदयात्रा दुई हजार सतहत्तरको टोली आज साँझ पाँच बजे हनुमान ढोका दरबार पुग्ने सेनाले जनाएको छ सो टोली धादिङबाट आज बिहान सात बजे नुवाकोट आइपुगेको थियो लगतै जबरजङ गणले गोर्खा दरबारदेखि ल्याएको राष्ट्रिय एकताको प्रतीक नेपालको राष्ट्रिय झण्डा र टर्चका साथै नेपाली सेनाको प्रथम पाँचवटा युनिटहरूको झण्डा नुवाकोटमा तैनाथ दल गणलाई हस्तान्तरण गरेको थियो हस्तान्तरण पश्चात शमशेर दल गण पदयात्रा टोली नुवाकोटको पाँचमा नै हुँदै केही बेर अघि नुवाकोटकै तीन पिपले आइपुगेको छ तीन पिपलेबाट सो टोली काठमाडौँको बालाजु बाइपासखुट्टे पक्ना जोल नरदेवी हुँदै हनुमान ढोका दरबार पुग्नेछ शमशेर साँझ हनुमान ढोकामा तैनाथ शार्दुलजङ गुलमला गोर्खा दरबारबाट ल्याइएको राष्ट्रिय झण्डा टर्च तथा प्रथम पाँचवटा युनिटहरूको झण्डाहरू हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ पदयात्रामा नेपाली सेना स्थानीय र विद्यार्थीहरूको सहभागिता रहेको छ पदयात्राको टोली भोलि जङ्गी अड्डामा हुने विशेष कार्यक्रममा सहभागी हुनेछ चितवनमा जाडो छल्न विभिन्न मुलुक पार गरेर आउने हिउँदे पानी चराको गणना सुरु भएको छ चितवनमा चरा संरक्षणमा सक्रिय गैर सरकारी संस्था बर्ड एजुकेसन सोसाइटी सौराहाले चरा गणना गर्दैछ सोसाइटीका अध्यक्ष रेशम चौधरीका रमेश चौधरीका अनुसार माघ एक गतिसम्ममा चितवनका विभिन्न ताल तलैया नदी खोला र सिमसार क्षेत्रहरूमा बसाइ सरेर आउने पानी चराहरूको गणना हुनेछ सोसाइटीका पूर्व अध्यक्ष टिका गिरीको संयोजनमा चितवनमा गणना हुन लागेको हो नेपालभर यस्तो गणना नेपालमा एक सय सत्तरी प्रजातिका पानी चराहरू विभिन्न जाडो मुलुकहरूबाट यहाँ आउने गर्दछन् पानीमा रहेका लेउदेखि किरा र माछाहरू उनीहरूले खान्छन् प्रदूषण नहुँदा चराका लागि खानेकुरा प्रशस्त भेटिने सोसाइटीका अध्यक्ष चौधरीको भनाइ छ चितौन विभिन्न पचपन्न प्रजातिका पानी चरा भेटिएका छन् रूपन्देहीको बुटोल राजमार्ग अन्तर्गत चौराहादेखि गोलपार्कसम्मको सड़क किनारामा रहेका घर टहरा तथा अन्य संरचना भत्काउन सुरु गरिएको छ सड़क विस्तारका लागि व्यापारिक मार्ग विस्तार आयोजना बेलहिया बुटोल सड़कले राजमार्गमा पर्ने संरचनामा भत्काउन सुरु गरेको हो व्यापारिक <etage> मार्ग विस्तार आयोजनाले मा सड़क अतिक्रमण गरी बनाइएका घर टहरा तथा संरचना भत्काउन घरधनीलाई शुक्रबार चौबिस घण्टे अल्टिमेटम सहितको सूचना जारी गरेको थियो सर्वोच्च अदालतले सड़क निर्माणका लागि सड़क किनारामा रहेका घर भत्काउ लागि बाटो बुटोलको सुसडक निर्माणले गति लिने निश्चित भएको छ राजमार्ग चौराहादेखि चिडियाखुला खण्डको साढे तीन किलोमिटर सड़क घरधनीको अवरोधका कारण विस्तार हुन सकेको थिएन सड़क अतिक्रमण गरी बनाइएका संरचना तथा घर टहरा खाली गर्न घर धनीलाई लिखित माइकिङ र विद्युतीय सूचना जारी गरिएको डिभिजन सड़क कार्यालय बुटोलका प्रमुख जयलाल मरासिनीले बताउनु बताउनुभयो यसरी सड़क अतिक्रमण गरी बनाइएका संरचना नहटाए कार्यालय आफैले हटाएर घर धनीसँग असुल उप गरिने उहाँले बताउनुभयो ब्याडमिन्टन खेल्न निस्किएका वीरगञ्ज महानगरपालिका चार वीरता निवासी दुई बालक सम्पर्कविहीन भएका छन् हिजो दिउँसो ब्याडमिन्टन खेल्न निस्किएका बाह्र वर्षीय सिबिएस गुप्ता र सोही उमेरका प्रणीत शर्मा सम्पर्कविहीन बनेको परिवारले जनाएको छ दुवैको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ सिबिएसका बुबा जागरनाथ प्रसाद कलवारले भन्नुभयो घरमै होम ट्युसन पढेर उनीहरू करिब एघार बजे ब्याडमिन्टन खेल्न जान्छौँ भनेर निस्किएका थिए त्यसपछि उनीहरू सम्पर्कविहीन छन् ओडा कार्यालय वीरताका प्रहरी निरीक्षक राजेश राजु पुरीले दुईजना बालक सम्पर्क विहीन रहेको जानकारी पाउन साथ खोज खोजी सुरु गरिएको बताउनु भयो उहाँले भन्नुभयो गम्भीरतापूर्वक बालक खोज्ने कार्य गरिरहेका छौँ सम्पर्क विहीन बनेको खबर पाउन साथ प्रहरी परिचालन गरिएको छ कान्तिपुर डायरीमा अब ब्रेकको ब्रेक पाल। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग इन्डोने इन्डोनेसियाका अधिकारीहरूले श्री विजयको बोइङ सात सय सैतिस विमानको दुर्घटनास्थल पत्ता लागेको दावी गरेका छन् बोइङ सात सय सैतिस विमान इन्डोनेसियाको राजधानी जाकार्ताबाट वेस्ट कालीमान्तक प्रान्तका लागि उडेको केही मिनटमै समुद्रमा खसेको थियो बैसठीजना सवार सो विमान उडेको चार मिनटमै राडारसँग सम्पर्क विच्छेद भएको थियो सो विमानको खोजेका लागि दसवटा समुद्री जहाज परिचालन गरिएको स्थानीय अधिकारीलाई उद्धित गर्दै बिबीसीले जना आएको खोजी कार्यमा संलग्न अधिकारीहरूले हराइरहेको विमानसँग सम्बन्धित केही सामग्री भेटिएको दावी गरेका छन् जाकार्ताको उत्तरी समुद्री सतहमा खसेको भनिएको सो सोजहाजको खोजी कार्य जारी नै छ आपूर्ति प्रणालीमा आएको गडबडीपछि पाकिस्तानका अधिकांश स्थानमा व्यापक रूपमा विद्युत कटौती भएको छ ठुला ठुला सहरमा समेत विद्युत जान थालेको छ सर्वसाधारणका घरमा समेत मध्यरातसम्ममा विद्युत कटौती भएको विविषीले जनाएको छ विद्युतको नियमित आपूर्ति पूर्ववत अवस्थामा फर्काउन लामो समय लाग्ने भएकाले धैर्य गर्न सरकारी कर्मचारीहरूले सर्वसाधारणलाई आग्रह गरेका छन् यद्यपि पाकिस्तानमा विद्युत कटौतीलाई सामान्य मानिने भएकाले अस्पताल पेट्रोल पम्प लगायतका अत्यावश्यकीय क्षेत्रमा जेनेरेटर लगायतका वैकल्पिक व्यवस्था गरिने गरिएको छ पावर ट्रान्समिसन प्रणालीमा आएको गडबडीले विद्युत आपूर्तिमा मुलुकभर प्रभाव परेको छ मुख्य सहरहरू इस्लामाबाद लाहोर र कराँचीमा समेत विद्युत आपूर्ति ठप्प भएको छ उत्तर कोरियाली नेता किम जोङ उनले अमेरिका आफ्नो सबैभन्दा ठूलो शत्रु राष्ट्र भएको बताउनु भएको छ अमेरिकामा जुनसुकै राष्ट्रपति आए पनि आफ्नो मुलुकप्रतिको नीति परिवर्तन नहुने भएकाले नयाँ राष्ट्रपति चयनले फरक नपर्ने किमको भनाइ छ अमेरिकामा नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले कार्यकाल सम्हाल्नुअघि नेता किमको यस्तो टिप्पणी आएको हो सत्तारूढ़ वर्कर्स पार्टीको बिरलै बस्ने कंग्रेस सभालाई सम्बोधन गर्दै नेता किमले आणविक र सैन्य क्षमता विकास गर्न समेत निर्देशन दिनुभयो परमाणु पण्डुबी बनाउने सरकारी योजना पनि अन्तिम रूपमा पुगेको उहाँको भनाइ छ अमेरिकाका आगामी राष्ट्रपति जो बाइडेनलाई दबाब दिन पनि नेता किमको यस्तो भनाइ आएको हुन सक्ने विश्लेषण गरिएको छ कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग पाकिस्तान सुपर लिग क्रिकेट पिएसएलको खेलाडी ड्राफ्ट आज हुँदैछ प्रतियोगिता खेल्ने विभिन्न छ टोलीले सूचीमा रहेका खेलाडी अनुबन्धन गर्नेछन् विभिन्न मुलुकमा चार सयभन्दा बढी खेलाडी पिएसएलको ड्राफ्टमा रहेका छन् लाहोरमा नेपाली समयअनुसार सा साँझ सभा पाँच बजे ड्राफ्ट सुरु हुनेछ यो वर्षको ड्राफ्टमा नेपालका दस क्रिकेटर पनि सहभागी हुने क्रिकेटर पनि रहेका छन् नेपाली लेग स्पिनर सन्दीप लामिछाने प्ल्याटिनम श्रेणीमा रहेका छन् यो श्रेणीका खेलाडीले एक लाख चालिस हजारदेखि दुई लाख तिस हजार अमेरिकी डलरसम्म प्राप्त गर्नेछन् अन्य नौ खेलाडी सिल्भर श्रेणीमा छन् पूर्व कप्तान पारस खड्कासँगै ज्ञानेन्द्र मल्ल दिपेन्द्र सिंह ऐरी करण केसी पवन सराफ आसिफ शेख अविनाश बोहरा सुभाष ककुरेल र कुशल मल्ल सिल्भर श्रेणीमा रहेका छन् यो श्रेणीमा रहेका खेलाडीमा पन्ध्रदेखि पैँतिस हजार अमेरिकी डलरसम्म भाव लाग्नेछ स्पेनिस लाली फुटबलको पछिल्लो खेलमा बार्सिलोना र सेभिया विजयी भएका छन् रियल मड्रिड भने ओसासुनासँग गोलरहित बराबरीमा रोकिएको छ ग्रानाडालाई चार शून्यको फराकिलो अन्तर्य हराउँदै बार्सा शीर्ष तीनमा प्रवेश गरेको हो ग्रानाडाको मैदानमा बार्सालाई शानदार जित दिलाउन लियोनल मेस्सी र एन्टोनियो ग्रिजमनले दुई, दुई दुई गोल गरे बाह्रौँ मिनटमा ग्रिजमनको गोलमा अग्रता बनाएको बार्साका लागि मेस्सीले पैँतिस र बयालिसौँ मिनटमा गोल गरेका थिए त्रिसठी मिनटमा ग्रिजमनले अर्को गोल गरेपछि बार्सा शानदार जित निकाल्न सफल बन्यो अठत्तरो मिनटमा जीस भालेजो रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि त्यसपछिको समय घरेलु टोली ग्रानाडा दस खेलाडीमा सीमित बनेको थियो अठार खेलबाट चौतिस अङ्क जोडेको वार्सा तालिकाको तेस्रो स्थानमा पुगेको छ सेबियाले रियल सोसिडारलाई डारलाई तीन दुई गोल अन्तरले हरायो जितका बावजुद सेबिया तालिकाको छैटौं स्थानमा कायम छ सोसिडारसँग समान तीस अङ्क भए पनि गोल अन्तरमा सेबिया पछि परेको ओसा सुना गोल बराबरीमा रोकिएसँगै रियल मड्रिडले शीर्ष स्थानमा पुग्ने मौका गुमाएको छ खेलबाट सैतिस अङ्क जोडेको रियल शीर्ष स्थानको एथलेटिकको भन्दा एक अङ्कले पछि छ मद्रिड र एथलेटिको बिलबाव बीचको गैरातीका लागि तय गरिएको खेल भने स्थगित भएको छ आर्सनल म्यान्चेस्टर युनाइटेड र लेस्टर सिटी एफए कप फुटबलको चौथो चरणमा प्रवेश गरेका छन् न्यु क्यासल युनाइटेडलाई तीन दुई सुनाले हराउँदै आर्सनलले अघिल्लो चरणमा स्थान बनाएको हो आर्सनलको जितमा स्मित रोवे र पिरे एमरिक आबु मियाङले गोल गरेका थिए निर्धारित समय दुवै टोलीले कुनै गोल गर्न नसकेपछि थप गरिएको अतिरिक्त समयमा आर्सनलले दुई गोल गर्दै जित हात पारेको हो म्यान युनाइटेडले वार्डफोर्डलाई एक सुनाले हराए उसको जितमा स्कट म्याक टोमिनीले खेलको पाँचौँ मिनटमा गरेको गोलले निर्णायक बनेको थियो स्टोक विरुद्ध चार शानदार जित निकाल्दै लेस्टर सिटीले पनि अन्तिम बत्तीसमा स्थान सुरक्षित गरेको छ अन्य खेलहरूमा जित निकाल्दै एभर्टन नर्विस सिटी बर्माउथ सेफिल्ड युनाइटेडले पनि प्रतियोगिताको चौथो चरणमा स्थान बनाएका छन् इटालियन सिरिय फुटबलमा एसी मिलानले शीर्ष स्थानमा चार अङ्कको अग्रता लिएको छ गैरातीको खेलमा टोरिनोलाई दुई शून्यले हराउँदै मिलानले सिजनको बाह्रौँ जित हात पारेको हो मिलानको जितमा राफेल लियो र फ्राङ्क केसीले गोल, करे। उसले गोल गरे उसले दुवै गोल खेलको पहिलो हाफमै गरेको थियो टोरिनो विरूद्धको खेलमा एससी मिलानका स्ट्राइकर जलाटन इब्राहिम इब्राहिमोबीच चोटमुक्त हुँदै मैदान फर्किएका थिए मिलानको सत्र खेलबाट चालिस अङ्क भएको छ इन्टर मिलान छत्तिस अङ्कमा दोस्रो स्थानमा छ गैराती नै एटलान्टाले बेनिबेन्टोलाई चार गोल अन्तरले पराजित गरे

सङ्घीय लोकतान्त्रिक मुलुकको सेनाले राष्ट्रिय एकता र पृथ्वी जयन्ती भव्य रूपमा मनाउँदै गोर्खादेखि सुरु गरेको एकीकरण मार्ग पदयात्राको टोली आज काठमाडौँ आइपुग्दै इन्डोनेसियामा श्री विजयको बोइङ सात सय सैतिस विमानको दुर्घटनास्थल पत्ता लागेको खोजीमा संलग्नहरूको दावी र पाकिस्तान सुपर लिग पिएसएलको ड्राफ्ट आज हुँदै दस नेपाली क्रिकेटर पनि सूचीमा हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजे स्पोर्ट्स डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केसु र म अनिल विधा माग्छौँ नमस्कार